हेलो साथीहरु नमस्ते। एउटा अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। म मोहनलाल विश्वकर्मा। साथीहरु, टिकटक तपाईले आफ्नो मोबाइल फोनमा त चलाइरहनु भएकै छ होला र तपाईहरुलाई थाहा हुनुपर्ने कुरो टिकटकलाई कम्प्युटर पनि चलाउन पाइन्छ। यदि तपाईले भिडियो सुट गरेर कम्प्युटरदेखि एडिट गर्नुहुन्छ र त्यसलाई पोस्ट गर्नलाई मोबाइल फोनमा कपी गरेर मोबाइल फोनदेखि पोस्ट गर्नुहुन्छ, त्यस्तो अवस्थामा तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटरमै टिकटक एप्लिकेसनलाई चलाउनु भयो भनेदेखि त्यसैबाट पनि पोस्ट गर्न मिल्छ। त्यसै गरेर त्यति मात्रै नभएर तपाईले लाइभ स्ट्रिम दिन चाहनुहुन्छ अथवा गर्नुहुन्छ र त्यस्तो अवस्थामा कसैको पनि कमेन्ट नछुटाइकन पढ्न चाहनुहुन्छ, त्यति मात्रै नभएर अन्य धेरै फिचरहरू मोबाइल फोनको तुलनामा ल्यापटपमा दिएको हुन्छ। त्यो भएको हुनाले तपाईसँग यदि ल्यापटप छ भनेदेखि टिकटकलाई आफ्नो ल्यापटप अथवा कम्प्युटरमा एकचोटि प्रयोग गरेर हेर्न एकदमै जरुरी छ। आज म तपाईहरुलाई टिकटक एप्लिकेसनलाई आफ्नो ल्यापटप अथवा डेस्कटप कम्प्युटरमा इन्स्टल गरेर चलाउने केही मेथडहरुको बारेमा जानकारी दिँदैछु। यदि यो जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरेर भिडियोलाई अन्तिम सम्ममा हेर्दिनु होला। र साथीहरु, भिडियो सुरु गर्नमा तपाईले भिडियोलाई लाइक गर्न नभुल्नुस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्, किनभने यस्तै खालका विभिन्न किसिमका भिडियोहरु म तपाईहरुको लागि ल्याइराख्छु। अब म कति पनि ढिला नगरिकन मेरो ल्यापटप स्क्रिन शेयर गर्न चाहन्छु। पहिलो मेथड अन्तर्गत तपाईहरुले कुनै एउटा ब्राउजर ओपन गर्नुस् र सर्च बारमा टाइप गर्नुस् tiktok.com भनेर। यति गरिसकेपछि जस्ट एन्टर गर्नुस् र तपाईहरु अब टिकटकको अफिसियल वेबसाइटको होम पेजमा आइपुग्नु भएको छ र तपाईहरुले यहाँदेखि टिकटकहरु हेर्न सक्नुहुन्छ। तपाईहरुले अपलोड गर्दै हुनुहुन्छ अथवा यसबाट तपाईहरु लाइभ दिन चाहनुहुन्छ भनेदेखि तपाईले आफ्नो अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले लगइन गर्न सक्नुहुन्छ। यहाँ पनि दिएको छ जुन ठाउँबाट गर्दा पनि भयो। जस्ट म यसमा क्लिक गर्छु लगइनमा र त्यसपछि तपाईले आफ्नो आइडी पासवर्ड हैन अथवा फेसबुकबाट खोल्नु भएको चाहिँ फेसबुक लगइन गरेर सजिलै लगइन गर्न सक्नुहुन्छ। म अहिले युजरबाट लगइन गर्दै छु र मैले मेरो आइडी पासवर्ड राखिसकेको छु। म अब लगइन गर्छु र तपाईहरुले वेबसाइटबाट टिकटक चलाउँदै हुनुहुन्छ भनेदेखि अलि स्लो अड्के जस्तो चल्छ है, एकदम स्मुथली चल्दैन। यदि तपाईको इन्टरनेट फास्ट छ, त्यसै गरेर तपाईको पीसी पनि हाई क्वालिटी छ, हाई प्रोसेसर, त्यसै गरी ग्राफिक कार्ड राख्नु भएको छ भने फेरि स्मुथली चल्छ। मेरो लो एन्ड पीसी छ, त्यसै गरेर इन्टरनेट पनि अलि स्लो भएको हुनाले केही अड्केर चलेको जस्तो गर्छ र यो पजललाई सेट गर्नुस्। ठीक छ, ओके। ओके, लगइन भइसकेको छ। देख्न सक्नुहुन्छ मेरो अकाउन्ट लगइन भइसकेको छ। अब तपाईहरुले यहाँदेखि अब जे चाह्यो त्यही कामहरु गर्न सक्नुहुन्छ। यदि तपाईहरुले लाइभ स्ट्रिम गर्नु छ अथवा भिडियो अपलोड गर्नु छ, तपाईले यदि पीसी देखि भिडियो एडिट गर्नुहुन्छ र अपलोड गर्न चाहनुहुन्छ पीसी देखि भने पनि एकदमै बेस्ट रहेको छ। तपाईहरुलाई मोबाइल फोनदेखि अपलोड गरिराख्नु पर्ने जरुरी छैन। र एउटा भयो यो तरिका। त्यसै गरेर अर्को सेकेन्ड तरिका रहेको छ। सेकेन्ड मेथड अन्तर्गत तपाईहरुले यदि विन्डोज 10 र 11 युजर हुन्छ भनेदेखि तपाईहरुले यसबाट यहाँ देख्न सक्नुहुन्छ एप स्टोर दिएको छ। एप स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरु विन्डोज 7 युजर हुन्छ भनेदेखि तपाईहरुले गेम लुक, ब्लु स्टक, त्यसै गरेर एलडी प्लेयर, एन्ड्रोइड स्टुडियो जस्तो विभिन्न किसिमका एप्लिकेसन एपीके रनर एप्लिकेसनहरुको मद्दतबाट तपाईहरुले रन गर्न सक्नुहुन्छ। र मेरो विन्डोज 10 रहेको छ, त्यो भएको हुनाले देख्न सक्नुहुन्छ यहाँ एप स्टोर भनेर दिएको छ। यदि यहाँ तपाईहरुको टास्क बारमा छैन भनेदेखि स्टार्ट मेनुमा दिएको हुन्छ। यहाँ छ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट स्टोर भनेर। जस्ट यसलाई ओपन गरेर सजिलै माइक्रोसफ्ट स्टोरबाट टिकटक एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ। जस्ट अब यहाँ टिकटक भनेर राख्नुस् र फर्स्टमै आइसकेको छ। ल यहाँ क्लिक गर्दिए र तपाईहरुले यो टिकटकको एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। जस्ट गेटमा क्लिक गर्नुस्। मेरो नेट अलिकति स्लो भएको हुनाले केही टाइम लागिरहेको छ।
र अब स्टार्टिङ डाउनलोड भनेको छ केही टाइम लाग्छ इन्स्टल हुन 3 दिनसम्म वेट गरौँ अब देख्न सक्नुहुन्छ मेरो टिकटक एप्लिकेसन डाउनलोड भइसकेको छ र इन्स्टल पनि भइसकेको छ र जसलाई भए ओपन गर्नुस् र यहाँ पनि तपाईहरुले आफ्नो अकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ जस्ट अब लगइन गर्नुस् यहाँदेखि र यसको केही सेटिङहरु भनेको छु जस्तो तपाईहरुले टिकटकको जुन आइकन हुन्छ त्यसलाई तपाईले डेस्कटपमा ल्याउन चाहनुहुन्छ किन भनेको छ हैन म डेस्कटप आइकन गर्छु र स्टार्ट टास्क बारमा पनि ल्याएन है यदि तपाईहरु टास्क बार राख्न चाहनुहुन्छ भनेदेखि पनि टास्क बारमा टिक मार्क लगाउनु होला अटो लगइन ल अलो गर्दिए मैले र देख्न सक्नुहुन्छ अब अलो गर्न बित्तिकै मैले यो अलो गर्न बित्तिकै आइसकेको छ टिकटकको आइकन डेस्कटपमा र अब यहाँदेखि तपाईहरुले अब अकाउन्ट लगइन गरेर तपाईहरुले आफ्नो टिकटक मा काम गर्न सक्नुहुन्छ र तपाईहरुले यहाँदेखि पजल सेट गर्नुपर्ने हुन्छ ल ठीक छ ओके र अब देख्न सक्नुहुन्छ यसलाई मैले क्रस गर्दिए र हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ कति इजिली टिकटकलाई हाम्रो ल्यापटपमा युज गर्न सक्छौं तपाईहरु यहाँदेखि जति पनि कामहरु मोबाइल फोनदेखि गर्न सक्नुहुन्छ ती सबै कामहरु ल्यापटपदेखि पनि गर्न सक्नुहुन्छ तपाईले भिडियो अपलोड गर्नुपर्ने छ अपलोडमा गएर सजिलै अपलोड गर्न सक्नुहुन्छ त्यसैगरी लाइभ स्ट्रिम गर्न चाहनुहुन्छ सजिलै लाइभ गर्न सक्नुहुन्छ यहाँदेखि है मेरोमा फलोअर एकदमै कम छ त्यो भएको हुनाले लाइभ स्ट्रिम गर्न मिलिरहेको छैन यदि अहिलेसम्म मेरो टिकटक अकाउन्टलाई फलो गर्नु भएको छैन भने कृपया फलो पनि गरिदिनुस् किनभने विभिन्न किसिमका अपडेटहरु मैले मेरो टिकटक अकाउन्टमा पनि ल्याइराख्छु छु र आफ्नो अकाउन्ट हेर्न चाहनुहुन्छ भनेदेखि नि भ्यू प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ सजिलै त्यसै गरेर सम्पूर्ण चेन्जेसहरु पनि गर्न सक्नुहुन्छ र यदि तपाईहरुले विन्डोज 7 युज गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुले यसरी यो माइक्रोसफ्ट स्टोरबाट इन्स्टल गर्न पाउनुहुन्छ तर अलिक गाह्रो मेथड छ त्यो भएको हुनाले तपाईहरुलाई कुनै एउटा एप्लिकेसन रनर चाहिन्छ भनिसकेको छु मैले पहिले पनि र जस्ट यसलाई मैले ओपन गरे मैले गेम लुप इन्स्टल गरेको छु र तपाईहरुले ब्लुस्टक एलडी प्लेयर जस्ता विभिन्न किसिमका धेरै छन् है तिनीमध्येमा कुनै एउटालाई लिन सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँदेखि सर्च बारमा टाइप गर्नु होला टिकटक भनेर TikTok ल यति गरिसकेपछि सर्चमा क्लिक गर्नुस् र जस्ट इन्स्टलमा क्लिक गर्नुस् इन्स्टलमा गरिसकेपछि तपाईहरुले यहाँदेखि जुन यसरी यो पबजी को आइकन आइराको छ अनि तपाईहरुले यो टिकटक को आइकन पनि देख्न पाउनुहुन्छ र त्यसमा तपाईले क्लिक गरेर त्यसमा आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्नु होला र तपाईहरुले सजिलै यसबाट पनि चलाउन सक्नुहुन्छ भिडियो तपाईलाई कस्तो लाग्यो भिडियो सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट राख्न नभुल्नुहोस् र यदि भिडियो मन पर्यो तपाईको लागि हेल्पफुल रह्यो भने प्लिज भिडियोलाई लाइक पनि गरिदिनुस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् किनभने यस्तै खालका भिडियो तपाईहरुको लागि म लिएर आउँछु थ्यांक्स फर वाचिङ दिस भिडियो